Battle! Set! Point for the carriage of Aina Man! What a battle! I'm going to go to Aina Man! Hey, go to Balsa, you know? Dami! Beauty of our country! Guys, it's another vlog from Mr. Rajway. I'm here to go to the summer. I'm here to go to the summer. I'm here to go to the summer. ये चिकोली जंगल हो चितवनको चितवन नेसनल पार्क भित्र पर्छ छ चितवन नेसनल पार्कको एउटा ठुलो पहिचान भनेको चाहिँ एक सिङ्गे गैंडा हो सबैजना सन्चै हुनुहुन्छ होला होइन मेरो भिडियो जहाँ जहाँसम्म पुगेको छ जो जसले हेर्नु भएको छ सबैजना आरामै हुनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ यदि कोही बिरामी हुनुहुन्छ भने पनि छिटै निको हुनुहोस् भन्न चाहन्छु यो स्प्रे छ What a battle! जस्ट मोबाइलबाट एडिट गर्ने पनि सिकिरहेको छु भनौँ होइन मोबाइल पनि त्यति झन् हेभी मोबाइल छैन ठिकैको छ आइफोन आइफोनबाट एडिट गर्न पायो भनेको अब दाम क्वालिटीहरू पनि आउँथ्यो त्यस्तो छैन होइन स्ट्रगल गरिरहेको छु भनौँ है सब्सक्राइब गरिदिनु होला च्यानललाई त्यो चाहिँ गोन्द्राङ हो है गोन्द्राङको चेकपोस्ट हो त्यो भरतपुर प्रवेश भयौँ भन्दा हुन्छ अब भरतपुर उपमहानगरपालिका अनि यो चाहिँ कोक फ्याक्ट्री हो गोन्द्राङको कोक फ्याक्ट्री भयो हेर्नु सक्नुहुन्छ गर्मी छ चितवनमा लास्टै गर्मी छ गाई के भन्ने जाडो महिनामा त्यस्तै जाडो भइदिन्छ गर्मीमा त्यस्तै गर्म भइदिन्छ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ भरतपुरको विमानस्थल है अनि अगाडि नेपालको झन्डा लहराइरहेको चोक चाहिँ चौबिस कोटी चोक हो हाम्रो भरतपुरको स्थान चौबिस कोटी हो गाई यहाँबाट यतातिर गयो भने चाहिँ त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा पुगिन्छ होइन यो साइडमा अनि यहाँबाट यता गयो भने चाहिँ नारायणगढ गइयो सिएमसी चितवन मेडिकल कलेज यो चाहिँ हाम्रो हेर्नुहोस् चाहिँ वीरेन्द्र मन्दिरको कहाँ पर्छ है वीरेन्द्र बहुमुखी कहाँ पर्छ यो चाहिँ हाम्रो भरतपुरको ओह्रालो पुलचोक हो है गाई नारायणघाटको स्थान हाम्रो पुलचोक बजार यहाँबाट सिधै यता गयो भने चाहिँ बुटोल भैरवतिर जाने भयो होइन
मदन भण्डारीको गाडी एक्सिडेन्ट भएको ठाउँ दासढुङ्गा यही है गाइस। यहीँबाट गाडी खसेर मदन भण्डारी जित्नुभयो हो। नेकपा एमालेको कम्युनिस्ट नेता हुनुहुन्थ्यो उहाँ चाहिँ। मैले थाहा पाएको चाहिँ त्यही हो, त्यहाँभन्दा बढी चाहिँ मलाई पनि थाहा छैन होइन। न्युजहरूमा चाहिँ सुना चाहिँ दासढुङ्गामा चाहिँ गाडी पल्टेर चाहिँ मदन भण्डारी जित्नुभयो भन्ने थाहा छ, त्यति नै हो। हाम्रो सिलगढीको निलो पुल है गाई, दामी छ, कत्रो फेमस ठाउँ हो यो पनि। होइन भ्यू यस्तो दामी देखिरहेको छ होइन, बाटो पनि दामी छ, भ्यू पनि दामी देखिन्छ क्या, डाँडा काँडा चक्रै कुनै कुनै ठाउँमा चाहिँ यस्तो गरी बिग्रिरहेको छ बाटो होइन। हो त्यो बाटो पनि छिटै नै बनाओस्, ठाउँ ठाउँमा थोरै थोरै ठाउँ हुन्छ नि भत्का छ के, यस्तो गरी अहिले त होल मुगलिङको बाटो नै यस्तै छ। जुसको सिटी सही रहेछ भाइ। मैले हामी चाहिँ जलिलो झर्नाभन्दा तलपट्टि आयौँ होइन, हाइवेबाट चिन्ने ठाउँमा त
ठ्याक्कै यताबाट आएपछि यहाँ एउटा बोर्ड छ होइन, जर्जीले पुल लेखेको होइन, यहाँबाट चाहिँ भित्रपट्टि गइन्छ है जर्जीले झर्नु जान। दामी छ झर्ना होइन, माथि आउन सक्नुहुन्छ घुम्नको लागि है, यस्तो बब्बाल ठाउँ छ क्या झर्नामा जान। झर्नामा गइसकेपछि त्यहाँको भ्यू यस्तो दामी देखिन्छ है, उकालो बाटो छ होइन, बट ढलाङ्गरा बाटो छ, उकालो हो हल्का सुरुमा, अलिकति चढ्नुपर्छ है। यहाँबाट यति दुःख गरेर चढेर गएपछि माथिको भ्यू चाहिँ छुट्टै दामी छ क्या गाई, अहिले माथि गएर हेरौँ ल होइन। हाम्रा हाम्रो केटाहरू हो र तल चाहिँ टिकट काटिन्छ होइन, म त त्यसो सँगै आइहालेछु। उकालो बाटो छ है, सबै उकालो बाटो छ हेर्नु सक्नुहुन्छ। अब चाहिँ अप्रोड आयो है गाइड, ल गाइज हामी चाहिँ जलजुली झर्ना लिएर आइया छ होइन, कत्रै फेमस छ क्या ठाउँ। यहाँ चाहिँ बाइकहरू पार्किङ भइरहेको छ नि, यिनीहरू हाम्रो ग्याङ चारजना केटाहरू चाहिँ यहाँ हुनुहुन्छ है। अनि यही है गाइज जलजुली झर्ना चाहिँ बब्बाल दामी ठाउँ छ, आउन सक्नुहुन्छ। तल चाहिँ मुगलिनको बाटोमा बिचमा पर्छ यो होइन, हाइवे छोडेपछि चाहिँ अलिकति उकालो बाटो आउनुपर्छ, त्यसपछि चाहिँ यस्तो दामी भ्यू पाइन्छ नि त त्यो उकालो आएपछि। अब माथि झर्ना नै गएर हेरौँला है, कस्तो लागिरहेछ जलबिरे झर्ना आउँदा हजुरलाई? बवाल लागिरहेछ है, ठाउँ यस्तो बवाल छ होइन, यस्तो भिड हुन्छ क्या, वाउ यस्तो बब्बाल छ होइन, दामी ब्युटी अफ आवर कन्ट्री के। अनि यतापट्टि चाहिँ स्विमिङ गर्ने ठाउँ छ होइन, यस्तो बब्बाल स्विमिङ हुन्छ क्या यता हेर्न सक्नुहुन्छ, सुपर्ब छ क्या। भाइ कस्तो लागिरहेको छ तिमीलाई झर्नामा आउँदा? राम्रो लागिरहेको छ सही है गाइज, हेर्न यतापट्टि उडेको देख्नु भएको होला, सब पानी हो क्या, हावाको त्यो झर्नाको फोर्सको हावाले यस्तो धुलो पानी उडाइरहेको क्या। यहाँबाट तलको भ्यू चाहिँ यस्तो बब्बाल छ है, डाँडा काँडा वन जङ्गल हरियाली भिरपाखा सबै छ नेपालमा। होइन मुगलिनको बिचमा पर्छ, हाइवेबाट अलिकति 2-3 किलोमिटर माथि आएपछि यस्तो बब्बाल दामी त आउन सक्नुहुन्छ। त्यति राम्रो भएको होइन, आफ्नो प्रमोट पनि गर्छु, निश्चल राइट युट्युब च्यानल छ मेरो होइन, सर्च गर्नु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला। छोटा छोटा युजर हो हामी चाहिँ होइन, भर्खर स्टार्ट गरिरहेछ, माया गरिदिनुहोस् भन्न चाहन्छु। ल गाइस जलबिरे झर्ना चाहिँ यो होइन, घुम्न आउन सक्नुहुन्छ। हामीहरू चाहिँ अब फर्किन लाग्यो, एकैछिन यहाँ बस्छौँ, चिसो चिसो लेट सेस खान्छौँ, अनि त्यसपछि चाहिँ अब हामी चाहिँ फर्किन्छौँ होइन। हेलो राजनजी, वाट्सअप वाट्सअप अमृतसर, ल गाइज रमाइलो भयो, दामी झर्ना, यही नै हो झर्नाको भ्यू हेर्नुहोस् होइन।
आउनु होला घुम्नु होला, मुगलिनको बिचमा छ माथिपट्टि जलबिरो झर्ना, हाइवेमै बोर्ड लगाइदिएको छ, दामी ठाउँ छ है। ओके, डोन्ट फर्गेट टु सब्सक्राइब माई युट्युब च्यानल गाइज है, मिस्टर राइट्स एन्टी भ्लग छ होइन, सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइब गरेपछि बेल आइकन थिचिदिनु होला, यस्तै दामी दामी भिडियोजहरू, दामी त के भन्ने होइन, नर्मल ट्राई गरिरहेको छु राम्रो गर्नलाई, भिडियोहरू गराउँदै हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। ओके okay.